Now, here, this is our questions. The question tell us a equal to 3 2, b equal to 1 4 and c equal to 2 minus 1. मैंने यो एक्सरसाइज 5.2 को जनरल सोल्युसन हो मैट्रिक्स को एक्सरसाइज भने फाइन्ड द भ्यालु अफ a प्लस 2b माइनस 3c. यसको भ्यालु कति हुन्छ भने फाइन्ड आउट गर्न भनेको छु भने अब गिभनमा तिमीहरू के लेख्न सक्छौ भने सल्युसन गिभन अब गिभनमा हाम्रो के छ a कति छ त 3 2 b इक्वल टु 1 and 4 त्यसपछि c इक्वल टु 2 minus 1 यति हाम्रो गिभन छ र के फाइन्ड गर्न भनेको छ भने a plus 2b minus 3c इक्वल टु what त हामी लेख्छौँ नाउ a plus 2b minus 3c इक्वल टु के हुन्छ यो लेख्ने अब इक्वल टु ए को दिने ए कहाँ छ हाम्रो ए को ठाउँमा ए लेख्ने 3 2 छ भने 3 and 2 प्लस 2 लेख्ने बी को ठाउँमा के लेख्ने त बी को ठाउँमा 1 and 4 त्यसपछि सी को ठाउँमा प्लस लेख्ने माइनस 3 अनि सी को ठाउँमा के छ र 2 minus 1 लेख्ने ल यो भनेको जुन म्याट्रिक्सको बाहिर जुन नम्बर हुन्छ त्यसलाई स्केलर भनिन्छ र यो स्केलरले हामी यसमा पनि मल्टिप्लाई गर्छौँ यसमा पनि गर्छौँ त हामी त्यही गर्छौँ स्केलरले पहिला मल्टिप्लाई गरिदिने 3 2 प्लस 2 ले यसमा मल्टिप्लाई गरे कति हुन्छ यो 2 into 1 हुन्छ भित्र गयो भने 2 into 4 हुन्छ माइनस 3 into 2 or 3 into minus 1 ल यसमा हामी के गर्न सक्छौँ भने नि 3 2 प्लस गर्यो भने 2 8 त्यसपछि माइनस 6 minus 3 यति आउँछ अब हेर्ने प्लस गर्ने यो माइनस छ यो प्लस छ यो प्लस छ सेम साइन पहिला प्लस गरिदिने यो दुवै सेम साइन हो प्लस गरिदिने अब प्लस गर्यो भने कति हुन्छ 3 plus 2 2 plus 8 हो कि भएन त्यसगरी माइनस दिने 6 minus 3 अब हेर्नु कति आउँछ यो 3 plus 2 5 अनि यो 10 minus 6 minus 3 अब 5 minus 6 10 minus minus पनि प्लस भइहाल्छ ल यहाँ हामी के गर्छौँ भने यहाँ प्लस गर्ने यसलाई त के हुन्छ 5 minus 6 र 10 माइनस माइनस त भने पहिला 10 माइनस दिने भित्र पनि माइनस छ भने अलिकति ब्र्याकेटमा दिइहाल्ने माइनस 3 डिरेक्टली लेखिदिए पनि हुन्छ अब हेर्ने यो के हुन्छ 5 minus 6 भनेको माइनस 1 10 माइनस माइनस भनेको 10 plus 3 इक्वल टु 13 लेखे पनि हुन्छ या डिरेक्टली यसलाई मैले 13 लेखिदिन्छु किनभने माइनस माइनस प्लस भइहाल्छ 10 plus 3 भनेको 13 हो यति हाम्रो के आउँछ त यो गरेको एन्सर आउँछ यसरी हामी के गर्न सक्छौँ 1 को ए र बी गर्न सक्छौँ बी पनि सेम यस्तै छ बी तिमीहरू झन् इजी छ यो गर्न सक्छौ यो भनेको हाम्रो क्वेशन नम्बर एक्सरसाइज 5.2 को 1 नम्बरको सल्युसन भयो 1 नम्बरको सल्युसन हामी यसरी फाइन्ड आउट गर्न सक्छौँ यसमा बुझ्नुपर्ने के छ र ए को मैले यहाँ ए लेखिदिएँ 2 को 2 लेखेँ बी को ठाउँमा बी को बी म्याट्रिक्स लेखिदिएँ 3 को 3 छ अनि सी को रिप्लेस गरेर सी को के छ त यति छ भने यो लेखेँ अब यसपछि मैले के गरेँ भने पहिला स्केलरले मल्टिप्लाई गरिदिएँ जुन यो स्केलर छ यो स्केलरले यो भित्र भएको छ हरेक एलिमेन्टलाई मल्टिप्लाई गर्छ हरेक एलिमेन्टलाई मल्टिप्लाई गरेको छु म त्यसपछि माइनस चाहिँ यहाँ थियो माइनस लेखेँ अनि यो 3 ले भित्र गएर सबैले मल्टिप्लाई गर्यो फेरि 3 into 2 3 into minus 3 ले 2 मा पनि गर्ने 3 ले -1 मा पनि गरे अब यो मल्टिप्लाई गरेर 2 र 8 आउँछ अनि 6 minus 3 आउँछ त अब हेर्नु तीनवटा टर्म भयो त सिम्प्लिफाईमा जहिले पनि हामी के गर्छौं भने नि पहिला सेम साइन भएको एड गर्छौं यो प्लस छ यो पनि प्लस छ दुवैलाई मैले एड गर्दिए दुवैलाई एड गर्दा 3 + 2 2 + 8 आयो यो फेरि यो जस्ताको त्यस्तै आयो फेरि यसले अब यहाँ गरे माइनस हेर्ने
अब यो माइनस गर्दाखेरि कति आउँछ त 10 माइनस माइनस 3 आउँछ माइनस माइनस भएर प्लस हुन्छ 10 प्लस 3 लेखेर पनि एक स्टेप तिमीहरू गर्न सक्छौ र यति एन्सर हाम्रो फाइनल एन्सर आउँछ त 5 माइनस 6 भनेको माइनस बढी थियो त्यही भएर माइनस 1 त्यहाँ आएको हो त यो भनेको हाम्रो 1 को क्वेसन भयो र 1 गरिसके ए गरिसकेपछि हामी बी पनि झन् इजी छ यो गर्न सक्छौँ त्यसपछि हामी क्वेसन नम्बर 2 गर्छौँ र क्वेसन 2 के छ हाम्रो ओके दिस द क्वेसन्स यो क्वेसनमा हाम्रो के भनेको छ भने दुईटा एउटा इक्वेसन दिएको छ इक्वेसन भनेको दुईटा म्याट्रिक्सलाई सम गर्दाखेरि यति आउँछ भने भनिदिएको छ त्यसमा हाम्रो यो म्याट्रिक्समा यहाँ एउटा एलिमेन्ट दिएको छैन x र यहाँ पनि एउटा एलिमेन्ट दिएको छैन y त्यसैको भ्यालु फाइन्ड गर्न भनेको छ कि अब x र y को भ्यालु कति हुँदाखेरि दुवैलाई सम गर्यो भने यति आउँछ भन्ने भनेको छ त हामी यस्तो इक्वेसन आयो भने यस्तो सोध्यो भने फाइन्ड द भ्यालु अफ x एन्ड y एलिमेन्ट इन गिभन म्याट्रिक्स यस्तो किसिमको म्याट्रिक्सहरूलाई फाइन्ड आउट गर्नको लागि हामी के गर्छौँ भने हेयर मैले यो पुरै कपी गर्छु x 2 कपी गर्ने 3 र 4 2 4 प्लस 2 1 y minus 3 equal to 4 4 1 minus 1 हामीले के फाइन्ड गर्न x र y को भ्यालु फाइन्ड गर्ने त यो के हो दुईटा म्याट्रिक्सलाई सम गर्न भनेको छ तिमी के गर्दिने यसलाई सम गर्दिने र मैले यसलाई सम गर्छु र सम गर्दाखेरि के हुन्छ आवर लेख्छु अब सम गरे भने कति हुन्छ भन त x प्लस 2 अनि 2 प्लस y अब 3 1 सँग एड हुन्छ 3 प्लस 1 4 माइनस 3 सँग एड हुन्छ 4 माइनस 3 एड गर्ने इक्वल टु 4 4 minus 1 and minus 1 यो जस्ताको त्यस्तै लेख्ने अब हेर्नु यसमा के हुन्छ भने अब यसलाई सम गर्दाखेरि अब हेर्नु दुवै म्याट्रिक्स इक्वल छ कि छैन यो दुवैले सम गरे भने सम गर्दाखेरि यति आयो नि अब यो दुवै म्याट्रिक्स एउटा के हो इक्वल म्याट्रिक्स हो तब जब दुईटा म्याट्रिक्स इक्वल हुन्छ र त्यसमा तिमीलाई x y को भ्यालु फाइन्ड गर्न भन्छ भने यसभन्दा पनि प्रिभियस एक्सरसाइजमा हामी के गरेका हौ त कसरी फाइन्ड गरेको इक्वेट गरिदिने अब x को भ्यालु फाइन्ड गर्ने हो y को भ्यालु फाइन्ड गर्ने के गर्ने त इक्वेटिङ गर्ने टु म्याट्रिक्स आर इक्वल लेखे पनि हुन्छ सिन्स इक्वेटिङ लेखे पनि हुन्छ इक्वेटिङ द corresponding elements of matrices अब इक्वेट गर्ने त मैले के लेख्न सक्छु x प्लस 2 इक्वल टु यो मिलेर लेख्न मिल्छ मिल्दैन 4 हो कि हैन और x इक्वल टु मैले के लेख्छु 4 माइनस 2 इक्वल टु 2 भयो नि फेरि बुझ्ने यो इक्वल टु यो हुन्छ कि हुँदैन इक्वल छ भने यो इक्वल टु यो हुन्छ कि हुँदैन त्यही मैले यो इक्वल टु यो लेखेँ अनि x को भ्यालु फाइन्ड गर्नु छ भने यो प्लस 2 लाई उतातिर मुभ गर्दाखेरि केमा चेन्ज भयो माइनसमा चेन्ज भयो र यहाँ हाम्रो के आउँछ अब x इक्वल टु 2 आउँछ त्यसैगरी अब अर्को गर्ने अगेन 2 प्लस y इक्वल टु कति हुन्छ 2 प्लस y इक्वल टु 1 हुन्छ लेख्ने अब y को भ्यालु फाइन्ड गर्ने भने 2 लाई उता पठाइदिने y इक्वल टु 1 माइनस 2 और y इक्वल टु कति हुन्छ माइनस 1 हेन्स x इक्वल टु 1 सरी x इक्वल टु 2 y इक्वल टु 1 आन्सर त यसरी हामी के गर्न सक्छौं भने 2 को ए नम्बर कसरी भ्यालु फाइन्ड गर्ने यदि दुईटा म्याट्रिक्सको सम दिएको छ टोटल सम दिएको छ र दुईटा म्याट्रिक्सको टोटल सम दिएको छ र एलिमेन्टहरु फाइन्ड गर्न भन्यो भने हामी यसरी इक्वेसन बनाएर यसरी हामी इक्वेट गरेर के गर्न सक्छौं त x y को भ्यालुहरु फाइन्ड गर्न सक्छौं त यसरी सेम यस्तै तिमीहरु b मा पनि एप्लाई गर्न सक्छौ र b र c भनेको एउटै छ तिमीहरु र c मा पनि के भनेको छ भने b नम्बर सेम छ c नम्बर पनि सेम त्यस्तै छ c नम्बर म एउटा गर्दिन्छु त यो भनेको हाम्रो क्वेशन नम्बर 2 को ए भयो अब अर्को हामी क्वेशन ओके नेक्स्ट क्वेशन इज a equal to 2x a equal to 2x minus 1 5y minus 1 and b equal to x minus 5 minus 1 5 7 यी दुईटा म्याट्रिक्स दिएको छ
र यो दुईटा म्याट्रिक्स एक आपसमा के छ रे इक्वल छ के छ त इक्वल छ यही भन्दैछ टु म्याट्रिसेस आर इक्वल टु इच अदर देन फाइन्ड द भ्यालु अफ एक्स वाइ सो इजी पहिला जस्तै गरिदिने इक्वेटिङ गरिदिने हो मैले यहाँ के गर्छु भने नि गिभन a equal to how much a equal to 2x 5 minus 1 y minus 1 okay next is b equal to x minus 5 minus 1 5 and 7 yes or not यसै गरे हामी अब हेर्ने हामीले फाइन्ड के गर्नु छ x y को भ्यालु त नाउ लेख्ने नाउ a equal to b हो कि हैन दुवै म्याट्रिक्स इक्वल छ दुवै म्याट्रिक्स इक्वल छ भने अब a को कति छ हाम्रो 2x 5 minus 1 y minus 1 equal to x minus 5 minus 1 5 and 7 हो कि हैन अब लेख्ने अब के लेख्ने इक्वेटिङ गर्दिने इक्वेटिङ corresponding elements of matrices corresponding elements of matrices equating corresponding elements of matrices कम्पेयर गर्ने अब नि 2x इक्वल टु के हुन्छ x - 5 हुन्छ कि हुँदैन फर्स्ट रो फर्स्ट कलम फर्स्ट रो फर्स्ट कलम त लेख्ने यार 2x इक्वल टु 2x equal to x minus 5 हो नि त यसको एन्सर कति आउँछ अवर 2x minus x equal to minus 5 यो x यता आयो भने माइनसमा चेन्ज हुन्छ पहिलादेखि नै माइनस थियो माइनसै रहन्छ अनि कति हुन्छ x equal to minus 5 अगेन अब के फाइन्ड गर्ने y लाई त y खोज्ने y कहाँ छ हाम्रो यहाँ छ यो कसँग इक्वल हुन्छ 7 सँग इक्वल हुन्छ त हामी 7 सँग यहाँ गर्छु y minus 1 equal to 7 that is y equal to 7 plus 1 equal to 8 hence y equal to 8 x equal to minus 5 त यति हाम्रो एन्सर भयो र यसरी हामी यो के गर्न सक्छौं त यो कम्प्लिट गर्न सक्छौं यो -5 हो त यो क्वेशन यसरी हामी सल्भ गर्यो 2 को सी नम्बर पनि गर्यौ हामी अनि तिमीहरु बी नम्बर गर्दियौ ए गर्दिए बी गर्दिए बी गरेको छैन सी गर्दिए त यसरी हामी यो x y को भ्यालुहरु इक्वेट गरेर एडिसन सबट्र्याक्सनमा पनि हामी के गर्न सक्छौं त सल्भ गर्न सक्छौं त एउटा क्वेशन यो भयो यो तिमीहरु हेर्ने अनि सल्भ गर्ने Next question is if a equal to -4 -3 -3 -2 find matrix B such that a plus b equal to this के भनेको छ भने एउटा म्याट्रिक्स A दिइसकेको छ B दिएको छैन अनि A र B दुवैले प्लस गर्यो भने यति आउँछ भने यो B म्याट्रिक्स कति होला त फेरि बुझ्ने A दिएको छ B दिएको छैन अनि दुवैलाई सम गर्यो भने यति आउँछ भने B कति होला भने फाइन्ड गर्न भनेको छ त हामी के भन्छौं भने नि यहाँ सल्युसन लेख्छौं गिवन हाम्रो के छ भने a इक्वल टु -4 -3 -1 र -2 छ b इक्वल टु थाहा छैन अनि a प्लस b इक्वल टु कति छ त 0 0 0 अर्थात दुईटै म्याट्रिक्सलाई सम गर्यो भने त्यो के कति आइरहेको छ 0 आइरहेको छ 0 म्याट्रिक्स आइरहेको छ अब हामीले फाइन्ड के गर्ने हो b इक्वल टु 1 यति हाम्रो गिभन छ त यसलाई हामी कसरी फाइन्ड गर्छौं भने नि त लेख्छौं नाउ लेट गर्दिनु अब b फाइन्ड गर्नु छ b म्याट्रिक्सै छैन भने हामी के गर्छौं भने नि b लाई लेट गर्दिन्छौं अब लेट गरेर म्याट्रिक्स एउटा मान्दिन्छौं ल b भनेको यति म्याट्रिक्स होला तर कतिको बनाउने म्याट्रिक्स यो पनि त हुन्छ नि अब a भनेको त कति छ 2/2 को छ भने a सँग प्लस हुने पनि b कतिको होला त 2/2 को नै होला हामी पढेका छौं कुनै पनि दुईटा म्याट्रिक्स सम हुँदाखेरि दुवैको अर्डर के हुनु पर्छ रे सेम हुनु पर्छ त a भनेको 2/2 को छ भने अर्को पनि जुन हामी फाइन्ड गर्न गइरहेको छौं त्यो फाइन्ड गर्ने म्याट्रिक्स पनि कति होला त 2/2 को नै होला त्यही भएर लेट
बी इक्वल टु लेट गर्दा लेट रिक्वायर्ड मेट्रिक्स बी इक्वल टु लेट बी इक्वल टु 2/2 मानिदिने तिमी ए बी सी र डी मानिदिए पनि हुन्छ 2/2 को भयो कि भएन ए बी सी डी सेम 2/2 को। अब हेर्ने यो तिमीले यहाँ फाइन्ड गर्ने बी मेट्रिक्स कति हो त तिमीले न हो ए प्लस बी इक्वल टु कति छ हाम्रो 0 0 0 0 छ नि ल ए अब दिने अवर ए को ए कति छ हाम्रो ए भनेको -4 -3 -1 र -2 प्लस बी कति छ त ए बी सी र डी यो दुवैलाई सम गर्यो भने कति आउँछ रे 0 0 आउँछ 0 0 अर्थात् 0 मेट्रिक्स आउँछ। यसलाई हामी आफ्नो भाषाले नम्बरमा भन्ने भने 0 जस्तै कति एड गर्यो भने 2 मा कति एड गर्यो भने 0 आउँछ त -2 अब यसमा कति एड गर्यो भने यो -0 आउँछ त अब यसलाई हामी गर्नको लागि फेरि पहिला जस्तै नै इक्वेसन बनाउँछु सम गर्छु यो दुवैलाई सम गर्छु -4 प्लस ए -1 प्लस बी -3 प्लस सी त्यसपछि डी प्लस -2 प्लस डी यसरी हामी यो सल्भ गर्छौँ इक्वल टु कति हुन्छ त 0 0 0 र यो के हुन्छ त 0 हुन्छ। अब हेर्ने यो दुवै मेट्रिक्स इक्वल छ कि छैन छ नि यो दुवै प्लस गरिदिए हामी प्लस छ दिएको छ भने प्लस गरिदिने प्लस गर्दाखेरि यति आउँछ यो दुवै मेट्रिक्स इक्वल छ भने यो टर्म यससँग इक्वल हुनुपर्छ यो टर्म यससँग इक्वल हुनुपर्छ कि पर्दैन त्यही पहिला जस्तै गर्ने इक्वेटिङ गरिदिने इक्वेटिङ करेस्पोन्डिङ टर्म्स गर्ने कति हुन्छ -4 प्लस ए भनेको त -4 प्लस ए गर्यो भने कति आउँछ अरे 0 आउँछ अर्थात् ए इक्वल टु के आउँछ 4 आउँछ ल भयो। अर्को हामी गर्छौँ -1 प्लस बी इक्वल टु कति आउँछ 0 आउँछ अर्थात् बी इक्वल टु कति आउँछ 1 आउँछ ल एउटा गर्यो। अब यो कम्पेयर गर्ने 0 सँग -3 प्लस सी इक्वल टु 0 आउँछ अर्थात् सी इक्वल टु कति आउँछ 3 आउँछ ल डी गरिदिने -2 प्लस डी इक्वल टु 0 हुन्छ अब डी इक्वल टु कति आउँछ अरे 2 आउँछ। त्यसरी हामी के गर्यो त ए बी सी को भ्यालु के गर्यो त फाइन्ड गर्यो त यो भनेको यति भयो हाम्रो हैन। अब हेर्ने हेन्स रिक्वायर्ड मेट्रिक्स बी इक्वल टु अब के गर्न सक्छु ए बी सी र डी थियो अब यसको भ्यालु राखिदिने ए कति छ हाम्रो 4 बी कति छ 1 सी कति छ 3 त्यसपछि डी कति छ अरे 2 दिस इज द एन्सर। यसरी हामी के गर्न सक्छौँ यस्तो क्वेसन आयो भने तिमीहरूको 3 को ए गर्न सक्छौ 3 को ए गरेपछि बी पनि तिमीहरू यस्तै गर्न सक्छौ। बी पनि सेम त्यस्तै छ यक्स दिएको छैन यक्सलाई मान दिने यक्स अब ए जतिको हुन्छ त्यससँग प्लस हुने मेट्रिक्स पनि त्यही को मान्ने 2/2 छ भने 2/2 को मान्ने तिमीले यो गर्न सक्छौ। यो भनेको हाम्रो को त क्वेसन नम्बर 3 को ए भयो। अब 3 को बी पनि सेम यस्तै छ यो हेर्ने बी को पनि हेर्ने बी कस्तो छ